यो भिडियोमा आज चाहिँ एउटा टुलको बारेमा सिकौँ है। त्यो टुल एकदम इम्पोर्टेन्ट छ। कुन टुल भन्दाखेरि रोटेट टुल। जस्तै हामीले अस्ति सिकेको थियो CTRL प्लस डी हान्यो भने के हुन्थ्यो, त्यो स्टेप रिपिट हुन्थ्यो नि। अब त्यस्तै त्यो डुप्लिकेट नै गर्ने हो तर रोटेट गरेर है। मैले एउटा लाइन सेगमेन्ट लिएँ, यसको चाहिँ स्ट्रोक अलिकति बढाइदिएँ है। मैले अस्ति के गरेको थिएँ, अल्टसित यसको एउटा कपी लिएको थिएँ है, सिलेक्सनमा गएर कपी लिएको थिएँ अनि यही स्टेप रिपिट गर्नलाई CTRL डी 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 गर्दै गएको थिएँ है। यसरी रिपिट गरेको थिएँ। अब चाहिँ मैले के गर्छु, मैले सबलाई अन्डो गरेँ। जस्तै मेरो एउटा लाइन भयो, स्ट्रेट लाइन, यसको स्ट्रोक मैले अलिकति बढाएँ है। यहाँनिर एउटा रोटेट टुल भन्ने हुन्छ, यहाँ रोटेट टुल। त्यसको लागि हामीले आर हाने पनि रोटेट टुलमा पुर्याइदिइहाल्छ है। आर हाने पनि रोटेट टुलमा पुर्याइदिन्छ, तर यहीँ पनि हुन्छ, के को भित्र हुन्छ अब यहाँ हेर्नुपर्छ है। यदि यहाँ रोटेट टुल रहन्छ भने चाहिँ यहाँभित्र गएर ल्याउन मिल्छ है। हामीले यहाँ खोज्यो भने भेटिहाल्छ। मेरो चाहिँ यहीँनिर छ है, युज गरिरहेको भएर यहीँनिर आएर बसेको छ। ल, रोटेट टुलले चाहिँ के गर्छ, रोटेट गर्ने हेल्प गर्छ। जस्तै अब मैले यसलाई रोटेट गर्नु पर्यो भने मैले के गर्छु, यसको सेन्टर कहाँ राखेर रोटेट गर्ने हो, सेन्टर त चाहियो एउटा। यहाँनिर मैले यसको सेन्टर राखेँ। अब मैले के गर्छु, यसलाई यसरी रोटेट गर्न मिल्छ क्या है। यो रोटेट भयो। अब होइन, मैले सेन्टर चाहिँ यहाँ राख्छु भन्यो भने अब यताबाट यसरी रोटेट भयो है। यहाँ राखिदिन्छु सेन्टर भन्यो भने के भयो, अब यसरी रोटेट भयो। त्यस्तै मैले यसको लागि अब मैले के गर्न सकेँ, यसलाई मैले फाल्दिएँ है। अब ल, मैले एउटा लाइन लिएँ, यहाँनिर एउटा लाइन लिएँ। अब मैले के गर्छु, मैले रोटेट टुल लिएर यसको सेन्टर कहाँ छ, यहीँ ठिक छ। ल, यहाँनिर दिएँ है मैले यसको। अब मैले यसलाई अल्टसित लिएँ भने यसको कपी चाहिँ रोटेट हुन्छ, त्यो रोटेट हुँदैन। अल्टले त कपी लिने गरेको थियो नि त योभन्दा अघिल्लोचोटि पनि हामीले हेर्दै आएको थियौँ। ल, यसरी भयो। होइन, मलाई यसरी चाहिएको छैन, मलाई चाहिँ अब एङ्गल हानिदिने, एङ्गल अनुसार यसले नै रोटेट गरिदिन्छ। त्यस्तोको लागि चाहिँ के गर्ने, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। ल, त्यो चाहिँ हो मैले मेन सिकाउनु लागेको चाहिँ है। अब यहाँनिर गएपछि हामीले रोटेट टुल लिने है। रोटेट टुल लिएर अल्टसित, अल्ट भनेपछि यहाँ अर्कै आउँछ है, यो कर्सर चेन्ज हुन्छ। अल्टसित यहाँनिर मैले क्लिक गर्छु। क्लिक गरेपछि यसले सोध्छ कति एङ्गलमा रोटेट गर्ने हो भनेर सोध्छ। मैले कति हानिदिन्छु, अब मैले हिसाब गर्छु मलाई कतिवटा चाहिएको छ। अब मैले त्यतिलाई चाहिँ डिभाइडेड बाई 360 गरिदिन्छु। जस्तै मलाई 20वटा चाहिएको छ भनेपछि 360 नाम लेख्दै छ, 360 डिभाइडेड बाई कतिवटा, 20वटा चाहियो होइन, 20 भागमा डिभाइड गर्दै भन्छ। अनि के गर्ने, कपी गर्ने कि यसलाई नै रोटेट गर्ने भनेर सोधेँ। मैले कपी थिच्दिएँ, कपी भयो, एक स्टेप आयो। अब मैले यसलाई नै रिपिट गर्छु, डी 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 CTRL डी हान्छु। यसरी बनाउन सकेँ। अब मैले यसलाई ग्रुप गरिदिन्छु, यसरी सबैलाई ड्र्याग गर्छु। ग्रुप गर्नलाई यहाँबाट ग्रुप गरिदिने, कि त CTRL जी हाने पनि भयो है। अब मैले एउटा सिलेक्ट गर्ने बित्तिकै सबै सिलेक्ट हुन्छ। अब मैले यसको साइज घटाउँछु, यसलाई लिएर गएर यहाँ राखिदिएँ। जस्तै अब फेरि यही युज गरौँ, यहाँनिर राखेँ मैले। अब रोटेट टुलमा जाने, रोटेट टुलमा जाने कसरी युज गर्ने, अल्टसित यहाँ थिच्दिने। अब यसले सोध्छ कतिमा रोटेट गर्ने, अघि हामीले 18मा गरेको थियो है। अब मलाई 20 डिग्रीमा गर्न पर्यो। 20मा गर्दाखेरि ठ्याक्कै 360मा नपुग्न सक्छ है। त्यही भएर हामीले क्यालकुलेट गरेर गर्ने। अब मैले CTRL डी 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 हान्दै गएँ, यस्तो बन्यो। 20मा गर्दाखेरि ठ्याक्क म्याच हुँदो रहेछ। जस्तै अब मैले 21 हानेको भए के हुन्थ्यो हेरौँ है त। यो टुल लिएँ अनि रोटेट टुलमा गएँ, अल्टसित यहाँ लिएँ। जस्तै मैले अहिले 21 हानिदिएको भए यसरी कपी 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 गर्दै है। यहाँनिर आएर फेरि कुरा बिग्रियो है, ठ्याक्क एक्ज्याक्ट भएन नि त त्यहाँनिर, यस्तो हुँदै गयो। यस्तो पनि चाहिन सक्छ कहिलेकाहीँ होइन, तर हामीलाई त अब जस्तै स्पेसिफिक चाहिन्छ नि त ठ्याक्क। जस्तै अब हामीले एउटा सिम्पल इक्जाम्पल छ। अब हामीले वाच बनाउनु पर्यो। वाच बनाउँदाखेरि त्यो
मिनेट ह्यान्ड हुन्छ नि, मिनेट ह्यान्ड कतिवटा हुन्छ? 60वटा हुन्छ। मैले यसलाई फाल्दिएँ है। ल जस्तै मलाई अब घडी बनाउनु पऱ्यो है त, वाच बनाउनु पऱ्यो। ल अब मैले कसरी बनाउँछु? इलिप्स टुल लिन्छु, एउटा त राउन्ड बनाउँछु है। यो राउन्डभित्र मलाई अब त्यो टिक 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 बनाउनु पऱ्यो। एउटा त यहाँनिर इन्टरसेक्ट गराएर यहाँनिर बनाउँछु मैले है। अब यसको कपी मलाई कतिवटा चाहिन्छ? 60वटा चाहिन्छ। भनेपछि यो मैले के गर्छु? रोटेट टुलमा जान्छु। रोटेट कहाँ गराउने हो? यहाँ सेन्टर भनेर लेखाएँ नि, यो चाहिँ भनेको सर्कलको सेन्टर है। यहाँ अल्टसित मैले यहाँ थिचिदिन्छु, यो सेन्टरबाट रोटेट गराउने। मलाई कति चाहिएको छ? 360 डिभाइडेड बाई 60वटा हैन। कपी आयो, एउटा कपी आयो। अब मैले यसलाई नै चिट्याएर डी यही स्टेप रिपिट गरिदिन्छु। बन्यो है। अब ल मैले यसलाई फेरि ब्याक गरेँ। मलाई कस्तो चाहिन्छ त भन्दा यस्तो ठुलो ठुलो चाहिँ कतिवटा चाहिन्छ? 4वटा चाहिन्छ। मैले रोटेट टुल, फेरि रोटेट टुलमा गएँ, अल्टसित यति छ है। भनेपछि 360 डिभाइडेड बाई 4वटा हो नि त चाहिने। कपी ल यस्तो हुन्छ। यहाँ भित्र चाहिँ बल्ल कतिवटा हुन्छ? 60वटा हुन्छ है। त्यसको लागि मैले के गर्छु? ल एउटा यस्तो बनाएँ है, एउटा बनाएँ। अनि मैले यसको चाहिँ कलर चेन्ज गरिदिन्छु है। कलर अर्कै राख्छु। ल रेड राखेँ है। यसलाई मैले के गर्छु? अब यहाँ भित्र राखिदिन्छु। यसको साइज पनि अलिकति घटाइदिन्छु। ल अब रोटेट टुल लिएर 60वटा रोटेट गरिदिन्छु। ल अब रोटेट टुल लिन्छु मैले। रोटेट टुल लिएपछि यहाँनिर गएपछि आफै सेन्टर भनेर देखाइदिन्छ है। यहाँ सर्कलको सेन्टर हो नि यो भनेर देखाइदिन्छ है। अल्टसित यहाँ थिचिदिन्छु। अब यहाँ के लेख्छु मैले? 360 डिभाइडेड बाई 60 लेखिदिन्छु। अनि यसलाई कपी गर्छु। अब सर यस्तो भइहाल्यो। अनि मैले यहाँनिर त यो मिलेन, यसलाई चाहिँ मैले के गरिदिन सकेँ? सिम्पली केही गर्नु पर्दैन, पछाडिको पाथलाई सिलेक्ट गर्छु। त्यसपछि एरेन्जमा गएर ब्रिङ टु फ्रन्ट गरिदिन्छु। त्यो भनेपछि यो माथि आयो। अब त्यो रातो छोप्यो। फेरि यसको पनि त्यही गर्छु, एरेन्जमा जान्छु, ब्रिङ टु फ्रन्ट। एउटा घडी जस्तो बनिहाल्यो है। अब यसमा मैले के बनाउन सकेँ? एउटा अब सुई जस्तो बनाउनु पऱ्यो है। सुई जस्तो बनाउनलाई के गर्ने भन्दा ल एउटा बनाइहालौँ। यस्तो बनाऊँ है त। यसको अलिकति घटाऊँ। चाहिँ मिलेन है। ल यसको सेन्टर पोइन्ट यसलाई गएर सेन्टर पोइन्ट यसको यहाँनिर अरे यहाँ गएर दुईटालाई चाहिँ सिलेक्ट गरेर मैले यो घटाइदिन सकेँ। ल यसको सेन्टर पोइन्टमा यसलाई राखिदिन सकेँ है। ल यसको यो अलिकति पोइन्टेड चाहियो है हामीलाई यहाँ माथिपट्टि, यस्तो सादा त हुँदैन। त्यसको लागि मैले के गर्न सकेँ? यसलाई अलिकति ठुलो बनाएर पहिला मैले डाइरेक्ट सिलेक्सन टुल लेखेँ है। यो एङ्कर पोइन्टलाई सिलेक्ट गरेँ, त्यसपछि यसलाई यस्तरी सारेर यहाँ ल्याइदिएँ। त्यसपछि फेरि यसलाई सिलेक्ट गरेँ, यसलाई यस्तरी सारेर यहाँ ल्याइदिएँ। भयो, अलिकति भयो। ल यसलाई मैले अब एउटा कलर दिन्छु है त। कस्तो कलर दिउँ भन्दा स्ट्रोक हटाइदिउँ। पहिला यसलाई सिलेक्ट गरौँ है, स्ट्रोक नअन गरिदिउँ।
कलर चाहिँ जस्तै अब एउटा रातो दिउँ है त। ल यो एउटा भइहाल्यो। यो पछि अब मलाई फेरि अर्को चाहियो। अब अर्को आवर ह्यान्ड चाहियो है। त्यसको लागि मैले के गर्छु, सेलेक्सन टुलमा गएर यसलाई सिलेक्ट गर्छु, अल्टसित यसको कपी लिन्छु। कपी लिएर मैले यसलाई रोटेट गर्छु है अलिकति। रोटेट गरेर यसलाई यहाँ इन्टरसेक्सन गरिदिन्छु है। त्यो पछि यसको साइज अलिकति घटाइदिन्छु। ल जस यसरी बनाउनु मिल्यो है। यही टुल युज गरेर हामीले बनाउनु मिल्यो है। अरू टुल पनि युज गरेर बनायो भने त अलि राम्रो बन्छ, तर यति कन्सेप्ट त हामीले पाइयो नि त। ल यसरी बनाउन सक्यो है। यो बनाउँदा बनाउँदा सकिहाल्छ, योभन्दा राम्रो बनाउन सकिहाल्छ है। ल यस्तो बन्न सक्ने भयो। यो नि भइहाल्यो है। अरू टुलहरू पनि छ यहाँ। पेन टुलहरू छ, पाथ इरेजर टुलहरू छ है। अनि अर्को यो सेप बिल्डर भन्ने छ, यिनीहरू एकदम इम्पोर्टेन्ट छ। त्यसको लागि पनि गरौँला है, अर्को दिन गरौँला। अहिले चाहिँ मैले बेसिक सिकाइदिइहालेँ है। यो पनि काम लाग्छ हामीलाई। यो एकदम धेरै काम लागिरहेको हुन्छ कि एउटै स्टेपलाई हामीले रिपिट गर्नु पऱ्यो नि, यो काम लागिरहेको हुन्छ। यो पनि झुक्किन भएन। अनि अरू यहाँनिर छ अब यो स्केल टुल, रिफ्लेक्ट टुल, यस्तो चाहिँ हामीलाई अहिले चाहिँदैन है। अहिले चाहिँदैन, किन भन्दाखेरि यहाँ रिफ्लेक्टहरू चाहिँ यहीँबाट पनि गर्न मिल्छ है। यहाँबाट ट्रान्सफर्ममा गएर यहाँ रिफ्लेक्ट, रोटेट, स्केल यहाँ सबै मिल्छ है। त्यो भएर यसलाई अहिले मैले चलाइनँ। ल यो भयो। यो चाहिँ हाम्रो बेसिक रोटेट टुलको लागि भयो है। ल यो युज गरेर पनि हामीले रोटेट गरेर बनाउनु मिल्यो, अरू कुराहरू बनाउनु मिल्यो, कम्बिनेसनहरू बनाउनु मिल्यो है। ल अब अर्को एउटा केही बनाऊँ है त। अब एउटा अर्को टुल सिकाउँछु है त म, त्यो एकदम इम्पोर्टेन्ट छ है। त्यो चाहिँ के टुल भन्दाखेरि यो सेप बिल्डर टुल। जस्तै मैले इलिप्स लिएँ है, एउटा इलिप्स लिएँ, अर्को इलिप्स लिएँ। मैले यो दुईटैलाई सिलेक्ट गर्छु अनि यसको स्ट्रोक राख्छु, कलर हटाइदिन्छु है। स्ट्रोक यहाँ छ हल्का हल्का। ल अब मलाई के चाहियो भन्दाखेरि यो दुईटाको इन्टरसेक्सन पार्टलाई हटाउनु पर्यो। त्यसको लागि मैले के युज गर्छु, सेप बिल्डर टुल युज गर्छु। यहाँनिर छ सेप बिल्डर टुल भन्ने हुन्छ है। यहाँनिर सिफ्ट प्लस एम हान्यो भने पनि आउँछ। ल त्यो पछि मैले सेप बिल्डर टुल लिन्छु अनि के गर्ने हो, यहाँ प्लस गर्ने हो कि माइनस गर्ने हो, यहाँ भन्छ है। प्लस लेखेको छ यहाँनिर कर्सरमा है। त्यो भयो भने अब मैले अल्टसित लिएँ भने फेरि माइनस हुन्छ। अब मलाई यो त जोड्न छ यो एरिया भनेपछि मैले प्लस गरिदिन्छु है। अब के हुन्छ ल हेरौँ है त। अब के भएछ यहाँ हेरौँ। यो यसले चाहिँ जोडेर बिचकोलाई एउटै बनाइदियो, यसले एड गरिदियो। अहिलेसम्म त्यो एड थिएन नि त है। अब फेरि मैले सेप बिल्डर टुल लिएँ, यो सबैलाई प्लस गरिदिएँ, यसरी होल्ड गरेर ड्र्याग गरिदिएँ है। त्यो भएपछि सबैलाई सिलेक्ट भयो। अब यसले के बनाइदियो, अर्को पाथ बनाइदियो, नयाँ पाथ बनाइदियो, यस्तो सेप बनाइदियो, यसले कम्बाइन गरिदियो है। त्यस्तै अब मैले फेरि सेप बिल्डर टुल लेखेर अल्टसित माइनस गरिदियो भनेपछि के भयो, यो घटाइदियो यसले, माइनस गरिदिएँ। अब फेरि यसलाई चाहिँ प्लस गरिदियो भनेपछि यसले के बनाइदियो, यो छुट्टै बनाइदियो। यसलाई चाहिँ यो छुट्टै बनाएर जोडिदियो, यतापट्टिकोलाई चाहिँ घटाइदियो। यस्तो यस्तो हामीलाई काम लाग्छ है। यस्तो मैले अस्ति पनि बनाउँदाखेरि युज गरेको थिएँ एकचोटि। ल अब जस्तै हामीले अर्को बनाऊँ है त। यसलाई मैले डिलिट गरिदिएँ। जस्तै अब मलाई के चाहियो भन्दा रेक्टेङ्गुलर टुल लिएर मैले ल यस्तो सेप बनाएँ है त मैले। ल मलाई यस्तो सेप चाहियो मैले है, मैले बनाएँ। त्यो पछि अब मलाई यो त फरक फरक छ है, यो रेक्टेङ्गल फरक छ है, यो फरक छ, सबै फरक छ नि त। मलाई यसलाई यिनीहरूलाई एकै ठाउँ जोड्न पऱ्यो। त्यसको लागि मैले के गर्छु, सबैले सिलेक्ट गर्छु, यसरी होल्ड गरेर ड्र्याग गर्छु। ल यो सबै सिलेक्ट भयो। त्यो पछि सेप बिल्डर टुल लिन्छु। अब के जोड्ने हो, यो जोड्ने हो। अब यसले यति एउटा बनाइदियो, फेरि यो र यो पनि जोड्ने हो भनेपछि अब यति एउटा भयो है। अब यहाँ के भइरहेछ, यति चाहिँ एउटा बनाइदिइराख्यो कि है। अब फेरि मैले सबैले सिलेक्ट गर्छु, सेप बिल्डरमा जान्छु। त्यो पछि फेरि यसलाई जोड्छु, यसलाई जोड्छु, यसलाई जोड्छु। ल अब यसरी के बन्यो हाम्रो, यो एउटै सेप बनिदियो क्या। यसरी यो सेप बिल्डर टुल हामीले युज गर्न सक्यो है।
त्यसरी सेप बिल्डर टुलको चाहिँ एकदम धेरै युज हुन्छ है। ल मैले एउटा इलिप्स बनाएँ, यसको कपी लिएँ, इसको कपी लिएँ है। कपी लिँदाखेरि इन्टरसेक्सन बनाउनु पर्छ है, ठ्याक्क लगाएर इन्टरसेक्सन भएन भने प्रब्लम हुन्छ है। इन्टरसेक्सन गरेँ है मैले। अब फेरि सबैलाई लिएँ, सेप बिल्डर टुल लिएँ, यतिलाई कम्बाइन गरिदिएँ, यतिलाई कम्बाइन गरिदिएँ, 3D इफेक्ट जस्तो बन्यो। ओपेराको लोगो यसरी नै बनाएको थिएँ है अस्ति मैले। ल यहाँबाट यसरी बनाउन सक्यो। हामीले सेप बिल्डर युज नगरिकन यो बनाउँदाखेरि एकदम गाह्रो हुन्छ। बन्न त बन्छ तर यस्तो पर्फेक्ट बन्दैन है। त्यसको लागि चाहिँ हामीले सेप बिल्डर टुल युज गर्नुपर्छ। अब मैले यसलाई एउटा कलर दिन्छु है, यसलाई मैले कलर दिन्छु रेड, त्यसपछि फेरि यसलाई मैले कलर दिन्छु यस्तो। ल अलिकति 3D जस्तो बनिहाल्यो है। यस्तो यस्तोलाई यो काम लाग्यो है। यो धेरै ठाउँमा काम लाग्छ। अब योमा काम लाग्छ भनेर अहिले भन्ने कुरा त आउँदैन है, सबै त याद पनि हुँदैन, तर गर्दै जाँदाखेरि यो काम लाग्छ है। त्यो बेलामा ए सेप बिल्डर टुल छ नि त हामीसँग, यो युज गरौँ न त भनेर हामीले गर्न सकिहाल्यो। यसलाई मैले सेभ गरिदिएँ।